नमस्कार, यहाँहरु सबैलाई आजको हेल्प बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनेरियो लिएर आइरहेछु र यो डाटा राख्नु भन्दा अगाडि हाम्रो हेल्थ डिपार्टमेन्ट तर्फबाट तपाईहरुलाई फेरि एउटा मेसेज दिन चाहन्छु, जुन चाहिँ तपाईँको हाम्रो भ्याक्सिनेसन लिएर छ र हेल्थ अफ सिक्किमको फेसबुक पेज जुन चाहिँ छ त्यसमा हेल्थ अफ सिक्किमको फेसबुक पेज जुन चाहिँ छ त्यसमा तपाईँहरूको यहाँनिर विभिन्न डिस्ट्रिक्टमा कुन कुन दिन कहाँ कहाँनिर भ्याक्सिन लाग्दछन् दिएको हुन्छ, प्रिकसनरी डोजको बारेमा लेखेको हुन्छ, अनि नर्मल डोज सेकेन्ड डोजहरू कहाँ लगाइँदैछ भनेर त्यो पनि भनेको हुन्छ, अनि नानीहरूको डोज को भ्याक्सिन कहाँ लगाउँदैछ त्यो पनि भनेको हुन्छ, 15 देखि 18 वर्षको बिचको नानीहरूको। सो यो तपाईँहरूले एकखेप चेक गर्न सक्नुहुन्छ र चेक गरिसकेपछि तपाईँले त्यो जग्गालाई फेरि covin.gov.inमा गएर पनि चेक गरेर बुकिङहरू पनि गर्न सक्नुहुन्छ या त्यो जग्गा वकिङ पनि गर्न सक्नुहुन्छ या आफ्नै एरियाको आशालाई पनि एकचोटि तपाईँले सोध्न सक्नुहुन्छ। सो अब अघि बढ्दा म तपाईँलाई डाटा राख्न चाहन्छु र आजसम्म हाम्रो टोटल नम्बर अफ टेस्ट हेर्नु पऱ्यो भने 3,06,407 टेस्ट गर्नुभएको छ, यसमध्ये 37,816 पोजिटिभ आउनु भएको छ, आजसम्म टोटल भने 35,296 रिकभरी पनि भएको छ, टोटल चाहिँ 428 छ भने आउट माइग्रेटेड 442 हुनुहुन्छ र टोटल एक्टिभ केस 1450 अहिलेसम्म हामीले देखिँदैछ। र हाम्रो आइसियुको कुरा गर्नु पऱ्यो भने एसटे नम्बर सिआर 12 एडमिट हुनुहुन्छ आइसियुमा, अनि डिस्चार्ज भएको कुरा भने एसटे नम्बर 13 डिस्चार्ज भयो, सिआरएसबाट 2 डिस्चार्ज भयो, अनि नाम्चीबाट 3 डिस्चार्ज भएको छ। अब यसरी उहाँहरू डिस्चार्ज हुनु विभिन्न हस्पिटल कति कतिजना पेसेन्टहरू हुनुहुँदो रहेछ राख्नु पर्दा एसटेनएममा 97 हुनुहुन्छ, सिआरएसमा 23 हुनुहुन्छ, मङ्गनमा 4 हुनुहुन्छ, नाम्चीमा 3 हुनुहुन्छ अनि गेजिङमा 4 हुनुहुन्छ। सो उहाँहरू आफ्नो ट्रिटमेन्ट लिएर हस्पिटलमा बसिरहनु भएको छ। होम असिस्टेन्टको कुरा गर्नु पऱ्यो भने साउथबाट 16 डिस्चार्ज भयो, नर्थबाट 15 भयो, वेस्टबाट 41, रुरल इस्टबाट 88 भनेपछि अर्बन इस्टबाट 144 डिस्चार्ज भएको छ। अब उहाँहरू डिस्चार्ज हुँदा होम असिस्टेन्ट कतिजना बसिरहनु भएको छ, साउथमा 74 हुनुहुन्छ, नर्थमा 33, वेस्टमा 183 हुनुहुन्छ भने रुरल इस्टमा 394 हुनुहुन्छ अनि अर्बन इस्टमा 629 हुनुहुन्छ। उहाँहरू पनि ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ र हिजो मात्र हाम्रो 1,146 टेस्ट गरेर यसमा 168 हाम्रो आरटिपिसिआर गरेर 42 पोजिटिभ, 3 ट्रिटमेन्ट गर्दा 1 पोजिटिभ आएको छ, 975 ऱ्यापिड एन्टिजन टेस्ट गर्दा 122 पोजिटिभ, यसो गर्दा 165 हाम्रो नयाँ केसेस हामीले देख्दैछ। सो 96 इस्टबाट आएको छ, 57 वेस्टबाट, 7 साउथबाट भने नर्थबाट 5 आएको छ, अनि यसो गर्दा 165 नयाँ केसेस भयो, न्यू रिकभरी 311, त्यसले 95% रिकभरी रेट छ भने 14.4% हाम्रोमा न्यू केसेस छ। अनि अब यी 165 जो पोजिटिभ आउनु भएको छ उहाँको डिटेल्स तल गरेर राख्नु पर्दा फेरि पहिला आरटिपिसिआर जुन चाहिँ हाम्रो एसटी नम्बर आएको छ त्यहाँको कुरा गर्न चाहन्छु, डिप्चूबाट 1, मङ्गलबारेबाट 1, नामुङबाट 3, पाकिङ 1, सिचेबाट 1, राङ्गा 1, नान्डोक 1, तादोङबाट 5, रानीपुल 1, रुम्तेक 1, यो माम्रिङ कापुथाङबाट 1, रानीपुल 1, सिचे 1, सङ्गनाथ 1, बर्दाङ 1, तातुङचेन 1, डेभलपमेन्टबाट 5, लुइङबाट 1, सङ्गनाथबाट 1। सो यो भयो एसटी नम्बर। युपिएचसीको अन्डरमा राजभवनको 1, तादुङको 1, इस्ट रोडको अन्डरमा हेरेँ न्यू मार्केटबाट 1 अनि रानीपुलबाट 1, सिआरएचको अन्डरमा साधुङ रुम्तेकबाट 1, अप्पर सिङ्गिङ मङ्गल नर्थ सिक्किमबाट 1, यो पिजी हस्पिटल तापिक सिएमएसबाट सिआरएचबाट 1, 2 आउनु भएको छ रोल पोजिटिभ, गेजिङबाट 1, रौदे रुम्तेकबाट 1, नाम्केथाङ इस्ट सिक्किमबाट 1, सिङतामबाट 1, रिनकबाट 1, टुलेटको अन्डरमा सिआरएचबाट आएको एभोभ मणिपाल डाँडागाउँबाट पोजिटिभ आउनु भएको छ। सो अब ऱ्यापिड एन्टिजन टेस्टको कुरा गरेर सिआरएचबाट स्टार्ट गर्न चाहन्छु, नियर ग्रिन्डल स्कुल तादुङ 1, तादुङबाट 1, रानीपुल 1, मार्चक 1, रुम्तेक 1, वेस्टको अन्डरमा हेऱ्यो भने मार्तामबाट 2, बर्मेकबाट 2, मङ्गलबारे 3, तापुथामबाट 1, सियोङबाट 1, ओखलेबाट 1, दरुङदिनबाट 1, गेरेथाङबाट 2, नम्बु 1, पाकी गाउँबाट 2, चुम्बुङ 1, सोरेङ 1, टिम्बुरबुङबाट 1, यो तपाईँको 12 चाहिँ पुसब्याक छ, पुसब्याक केसेसहरू छ, तर आउँदाखेरि टेस्ट गर्नुभएको थियो र पोजिटिभ आउँदा वापस जानुभयो। सो रिन्चेपुङ 1, देन्ताम 1, गेजिङबाट 10, टासिरिङबाट 3, नियर हि साफिङ स्कुलबाट 1, मल्लीबाट 2, देन्तामबाट 2, रिन्चेपुङबाट 2, बेरेथाङबाट 1, पेलिङबाट 1, बङ्केनबाट 1, अनि यहाँ तादुङबाट 1। सो यो भयो तपाईँको बेसको साउथ डिस्ट्रिक्टको कुरा गर्नु भने सदामबाट 1, टिम्बुर 1, चिम्बुङ 1, बैगुनी 1, खानेसरबुङबाट 1, यो जोरथाङबाट 1, बेनबाट 1, नर्थ डिस्ट्रिक्टको अन्डरमा मङ्गनबाट 1, पेन्टोकबाट 1, तिनबोङबाट 1, लिङटेमबाट 2 पोजिटिभ आउनु भएको छ। र एसटिएनएमको ऱ्याप टेस्ट गरेकोमा पोजिटिभ आउनु भएको कुरा गर्दा आरेथाङबाट 1, सिचेबाट 1, बाइपास 1, जोरथाङ 1, पाचेखाने 1, हेलिपेडबाट 1, सिचेबाट 2। अब इस्ट रोडको अन्डरमा कुरा गर्नु पऱ्यो, सामदुङबाट 1, साउनेबाट 1, साङ्गोला 1, लिम्बू साउथ सिक्किम 1, डिप्चू नर्थ सिक्किमबाट 1, याङयाङ साउथ सिक्किमबाट 1, जिएन रोड सिक्किमबाट 1, आइबिएम रम्फूबाट 1, अनि 4 तपाईँको कापुथाङ माछाङबाट 3, अनि 1 माछाङ, त्यसो गर्दा 4 माछाङबाट, नाम्चेपुङबाट 3, बरापापिङबाट 2, सो 12 यस्तो विशेष जो पुसब्याक तपाईँको रम्फूबाट आउनु भएको थियो, पुसब्याक हुनुभएको छ। सुदुङलाखा 1, रोडाथाङ 1, सामदुङ 1, देउराली 1, असम लिन्जे सौरानीबाट 1, 6 माइल लुम्चेबाट 1, रानीपुल 1, त्यहाँदेखिको तपाईँको आरेथाङबाट 1, गान्तोक 1, नामदुङ 1,
यो कोकले माखाबाट एकजना पोजिटिभ आउनु भएछ। यसमा तपाईँको 165 जनाको आँकमा यहाँ पुग्छ 42 जना आरटिपिसिआर, 122 जना ऱ्याटमा अनि सिबिनेटमा एकजना। सो यो भयो हाम्रो रिपोर्टको पोजिटिभ आएको डिटेल्स। र दुर्भाग्यपूर्ण सिक्किममा आज फेरि एउटा डेथ भएको छ, यो तपाईँको 428 डेट, 428 डेट इन सिक्किम हो। सो उहाँ 18 वर्षको पुरुष हुनुहुन्छ, सिङ्गितबाट 27 तारिकको दिन 12:45 दिउँसो 12:45 पिएममा उहाँको डेट डिक्लेयर भएको छ। अनि उहाँलाई सेप्सिसले गर्दा डेथ भएको भनेर भनेको छ भने उहाँलाई डायबेटिक पनि रहेछ र एस्टिनममा डेथ उहाँको भएको छ। र यो हाम्रो एउटा दुर्भाग्य आज फेरि एउटा डेथ भएको छ। र त्यसले गर्दा म तपाईँलाई भ्याक्सिनेसन डिटेल्स गराउन चाहन्छु। र हिजो मात्रै हाम्रो 112 फर्स्ट डोज लाउँदाखेरि 528,360 तपाईँको टोटल भ्याक्सिन लाउनु भयो अनि यसमा 102.19% पनि हाम्रो कभर भएको छ। र तपाईँलाई म यहाँ अलिकति एउटा क्ल्यारिफिकेसन दिन चाहन्छु, हाम्रो फर्स्ट डोज चाहिँ किन यसरी बढ्दै जाँदैछ भन्दाखेरि चाहिँ खासमा त अस्ति कम्प्लिट भइसकेको थियो, तर अहिले जो 18 वर्ष एटेन्ड गर्नुहुन्छ या त 2004 या त्योभन्दा अगाडि कोही जन्मेको छ त्यहाँ उता भनेर सबलाई त्यो तपाईँको के हुँदैछ कोभिसिल्ड लाग्दैछ, त्यसले गर्दाखेरि यहाँनिर हाम्रो नम्बर्स बढ्दै जाँदैछ। सो सेकेन्डमा हाम्रो सेकेन्ड डोज लागेको को छ 275 हुनुहुन्छ, त्यसले गर्दा 488,200 लाउनु 94.242% हाम्रो कम्प्लिट भएको छ। र प्रिकसनरी डोजको कुरा गर्ने 1020 लाउनु भयो, 20,828 सिक्किममा आजसम्म हाम्रो लगाइसक्नु भयो सुरु 10 January सुरु भएकोदेखि। सो फर्स्ट डोज हाम्रो यहाँनिर कोभ्याक्सिनको कुरा गऱ्यो भने 295 लगायो, त्यसले गर्दा 29,091 लाउँदाखेरि 70.95 हाम्रो कम्प्लिट भएको छ। सो यो भ्याक्सिनेसन राम्रोसँगले कम्प्लिट भएको छ, हाम्रो अलिकति पछिएको हामी कहाँ छ सेकेन्ड डोजमा। सो कोभिसिल्डको सेकेन्ड डोज जो लाउनु भएको छ आफ्नो डेट एकखेप चेक गरिदिनुहोस्, मुनिपट्टि कहिलेदेखि कहिलेसम्म बिचमा लाउनु सक्छ भनेर लेखेको 84 दिनदेखि 112 दिनको बिचमा। सो त्यसमा तपाईँहरू आएर आफ्नो डेटमा भ्याक्सिन लगाइदिनुहोस् भने तपाईँलाई आग्रह गर्न चाहन्छु अहिले बनाउनु तर्फबाट। र सबैजनाले जसले बुलेटिन सुनिभयो उहाँ चाहिँ तपाईँलाई साथीभाइलाई पनि भनिदिनुहोस् कि कोभिड एप्रोप्रिएट बिहेभियर इम्पोर्टेन्ट छ, किनकि कोभिड सकेको छैन अझ पनि। सो जबसम्म कोभिड सक्दैन हामीले कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले हामीले एकदम रिलिजियसली फलो गर्नुपर्ने हुन्छ। अनि यसले हामीले फलो गर्यो भने के हुन्छ, हामीले आफूलाई सुरक्षित राख्न सक्छ, अरूलाई फैलाउँदैन, हामीले आफै सुरक्षित बस्छ भने घर परिवार पनि सुरक्षित बस्छ, किन घरमा हामीले फैलाएको हुँदैन, किनकि धेरै धेरै घर परिवारभित्रमै बिमारी या बुढापाकाहरू जो हुनुहुन्छ उहाँलाई लिएर आउँदाखेरि डेथ पनि भएको रहेछ। सो त्यसले गर्दा परिवार सुरक्षित बस्छ, परिवार सुरक्षित बस्यो भने गाउँसँग सुरक्षित बस्छ, अनि यस्तै प्रकारले लाइन जोड्दै गयो भने हाम्रो अल्टिमेटली हामी सबैले मिलेर हाम्रो प्यारो राज्य सिक्किम, हाम्रो मातृभूमिलाई नै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।